आदरणीय दर्शकहरू, म एसपी ढकाल यति बेला चौरधारी नगरपालिका वडा नम्बर 8 को अर्जे खोला नजिकको बस्तीमा छु। यति बेला असोज 10 गते राति परेको अविरल वर्षाका कारण चौरधारी नगरपालिका 8 का 8 घर परिवार बिचल्लीमा पर्नु भएको छ। मनवीर पुन, दलवीर पुन, ससिली पुन, धनबहादुर पुन, खर्के पुन, टोपबहादुर घरती, महिमा घरती र बिर्मे घरतीका परिवारहरू यति बेला समस्यामा पर्नु भएको छ। माथिबाट खस्ने लेदो जन्ने पदार्थ जो खोलाले बगाएर घरहरू र परिवारहरू यति बेला चाहिँ बिचल्लीमा पर्नु परेको स्थिति छ। तल नजिकै भेरी नदी र माथिबाट बग्ने खोलाले पहिरोको रूपमा माटो बगाउँदाखेरि घरभित्र पसेर परिवारहरू बिचल्लीमा पर्नु भएको, यसको चाहिँ व्यवस्थापनको लागि हटाउने कार्य भइरहेको छ।